जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 साल असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक राशिफल अन्तर्गत तपाईका लागि कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन दिन तपाईका लागि सकारात्मक रहनेछन् र कुन कुन दिनमा थोरै सतर्क रहेर तपाईँ अगाडि बढ्नुपर्नेछ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, राशिफल सँगसँगै हामीले उपाय समेत दिने गरेका छौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार विशेष चन्द्रमाको गोचर प्रभावलाई लिएका छौँ। चन्द्रमाको गोचर प्रभाव असार 10 गते मध्याह्नसम्मका लागि सिंह राशिमा, त्यसपछि कन्या राशिमा रहनेछन्। त्यस्तै 11 र 12 गते चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यस्तै 13 र 14 गते चन्द्रमा तुला राशिमा गोचर गर्नेछन् भने 15 र 16 गते चन्द्रमा वृश्चिक राशिमा गोचर गर्ने अवस्था रहेको छ। चाडपर्वतिर हेर्दै गर्दाखेरि 13 गते चतुर्मास व्रत आरम्भ रहेको छ र 14 गतेका दिन हरिशयनी एकादशी व्रत रहेको छ र असार 11 गते विवाह मुहूर्त जुरेको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा सामान्य जानकारी प्रस्तुत गर्दै अब लागौँ असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि असार 10 गते आइतबार मध्याह्नसम्मका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि तपाईका लागि केही नयाँ लगानीका लागि अवसरहरू जुट्नेछन् भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक रहनेछ। आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने विशेष तपाईँको काम कार्यहरू आफै सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। अब असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा रहने हुँदाखेरि कतै रोकिएको धन वा कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ र आफन्तको साथ सहयोगमा काम कार्यहरू क्रमशः अगाडि बढ्न सक्ने योग रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगितामा लड्दै भिड्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो हो र केही नयाँ काम कार्यका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष तपाईको काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्ने योग रहेको छ। राजनीति र सामाजिक पक्ष सकारात्मक रहनेछ भने व्यावसायिक क्षेत्रमा लगनशीलता पनि बन्न सक्ने योग रहेको छ। अब असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने, साथीभाइहरूसँग केही मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागिता जनाउन सक्ने योग रहेको छ। व्यावसायिक वृद्धि हुन सक्ने, व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट केही राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने योग रहेको छ र कतै मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ र तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरता पनि छाउन सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा सुधार गर्दै बढ्न सक्ने, व्यक्तित्वमा निखार आउन सक्ने समय रहनेछ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुँदाखेरि अन्तिम यी 2 दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिएको छैन। आर्थिक फस्न सक्ने योग रहेको छ। स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्छ। यद्यपि आफैमा थोरै जिज्ञासु स्वभाव बढे तापनि काम कार्यको क्षेत्रमा आलसीपन चाहिँ महसुस गर्न सक्ने समय पनि रहनेछ। यी अन्तिम दिनहरूमा तपाईँले आफ्नो घर सम्बन्धी कुनै अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम नवग्रहेभ्यो नमः भन्दै मन्त्र जप गरेर ग्रहहरूलाई स्मरण गरेर गरिएको काम कार्यको पक्षबाट अधिक मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्।
टरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गतेका दिन चन्द्रमा तपाईको राशिबाट चौथो भावमा मध्याह्नसम्म रहने हुँदाखेरि सामान्य घरायसी समस्याहरू चाहिँ रहन सक्छन्। आफूले गर्न आँटेको काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती तपाईले महसुस गरे तापनि विशेष मध्याह्न पछिको समय चाहिँ तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आफूले आँटेका काम कार्यको क्षेत्रमा तपाईले थोरै भए पनि सहजतापन महसुस गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। आफैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। अब असार 11 र 12 गते सोमबार र मंगलबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि तपाईका लागि सकारात्मक बन्नेछ। आफ्नो सन्तान परिवारसँग निकटपन बढ्न सक्ने योग रहेको छ भने केही छोटो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। प्रेम सम्बन्धमा सुमधुरतापन छाउन सक्ने योग रहेको छ भने आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक क्षेत्रमा पनि केही नयाँ लगानीका लागि अवसरहरू जुट्नेछन् भने पढाइ पक्षमा क्रमशः सुधार आउन सक्ने योग रहेको छ। अब असार 13 र 14 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि कुनै व्यावसायिक क्षेत्रमा आर्थिक पक्षमा काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछन्। आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले सकारात्मक रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफैमा पराक्रम बढ्न सक्ने योग हो, तर थोरै रिस आवेगहरूलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ। बोलीमा तार्किक प्रभाव बढ्नेछ भने परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। अब तपाईका लागि विशेष असार 15 र 16 गते चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू कतै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने योग रहेको छ। व्यावसायिक सिलसिलामा कर्म क्षेत्रमा तपाईको वा कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवनमा भएका कुनै पनि सानातिना समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने घरायसी परिवारहरूसँग तपाईँ निकटपन बढाउन सक्ने योग रहेको छ। छलफलका साथ अगाडि बढ्न सक्ने अग्रज व्यक्तित्वहरूबाट केही मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा सुधार गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। यी अन्तिम 2 दिन पनि तपाईका लागि सकारात्मक नै देखिएको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ र कालो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा वा भगवान शिवलाई स्मरण गरेर काम कार्य गर्दा अझ राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईको शुभ जयमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गतेका दिन मध्याह्नसम्मका लागि चन्द्रगोचरको प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। आफ्नै हिम्मत पराक्रममा काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने योग रहेको छ भने आफन्तजन बन्धुबान्धवहरूबाट पनि तपाईले सकारात्मक रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने योग हो भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कार्यक्षेत्रमा सानातिना समस्याहरू चाहिँ नआउला भन्न सकिन्न। अब असार 11 र 12 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा समय खर्चिएर बढ्न नसकेला अनावश्यक समस्याहरू पनि आइपर्न सक्ने योग रहेको छ। आफन्त घर परिवार बीच नै सानातिना समस्याहरूले तपाईलाई अल्झाउन सक्ने योग रहेको छ। कतै अवसरहरूमा सकारात्मक निर्णय नगर्दाखेरि वा निर्णयमा ढिला सुस्ती हुँदाखेरि अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय पनि रहेको छ। आफन्तको साथ सहयोगमा थोरै कमी पनि महसुस गर्न सक्ने योग रहेको छ। अब असार 13 र 14 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईका
लागि सकारात्मक नै देखिएका छन् र अब यी दिनहरूमा आफ्नो काम कार्यको क्षेत्रमा दृढ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। आफूले कतिपय चिताए अनुसारका केही काम कार्यहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने, आफूभित्र रहेको इनर्जीलाई सकारात्मक रूपमा प्रयोग गर्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने नयाँ नयाँ लगानीका लागि केही अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा केही खटपट नै थियो भने पनि सुधार आउन सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ रुचि पनि बढ्न सक्ने योग रहेको छ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिनमा चाहिँ आध्यात्मिक क्षेत्रहरूमा आस्था राखेर बन्नुहुन्छ भने तपाईँको दिनचर्यामा सहजतापन आउन सक्ने योग रहेको छ। कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक रूपमा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, कृषि पशुधन आदिको क्षेत्र सकारात्मक रहनेछ भने राजनीति क्षेत्रका काम कार्य होस् चाहे सामाजिक क्षेत्रका काम कार्य होस्, राम्रो काम बन्नाले उच्च सम्मान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब अन्तिम यी 2 दिन पनि तपाईँका लागि सकारात्मक नै देखिएका छन्। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ र कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कदै हुनुहुन्छ भने ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्ने र दुर्गा देवीलाई स्मरण गरिएर गरेको काम कार्यको पक्षबाट तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि कतै धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि मध्याह्नसम्मका लागि आर्थिक कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दाखेरि तपाईँका लागि अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। बोली र व्यवहारले गर्दाखेरि अरूको मनलाई आकर्षित गर्न सक्ने योग पनि रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय बन्नेछ। पढाइ क्षेत्र सकारात्मक रहनेछ भने मध्याह्नपछिको समय पनि क्रमशः आफैमा हिम्मत, आँट, जोश, जाँगर, पराक्रम बढ्न सक्ने योग रहेको छ। अब असार 11 र 12 गते चन्द्रमा तपाईँको राशिबाट तेस्रो भाव पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा तपाईँले छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय रहनेछ। आफन्तजन र छर छिमेकमा पनि केही सहयोगी भावना वृद्धि हुन सक्ने योग हो। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। यी समयमा तपाईँको पुराना भेटघाट नभएका मित्रजनहरूसँग केही वार्तालापको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने, नोकरीजन्य काम कार्यको क्षेत्र व्यावसायिक क्षेत्रबाट तपाईँले सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। पढाइ क्षेत्रमा पनि सकारात्मक सुधार महसुस गर्दा बढ्न सक्ने योग रहेको छ भने असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। काम कार्यको क्षेत्रमा ढिला सुस्ती महसुस गर्न सक्ने समय रहनेछ। कारोबारका क्षेत्रमा कतै गलत पो भइदिन सक्छ कि नकारात्मक निर्णयहरू भइदिन सक्छन् कि ती कुराहरूमा तपाईँले सतर्क पनि रहेर बढ्नुपर्ने समय रहेको छ। आफन्तहरूले साथ नदिन सक्छन्, एक्लोपनको महसुस गर्न सक्ने समय पनि रहनेछ। यद्यपि आफन्तजनहरूको समस्याहरूलाई बुझेर तपाईँ नजिक हुने प्रयास गर्दा तपाईँका लागि राम्रो बन्नेछ। अब असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक नै रहनेछन्। लगनशीलताले काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ भने तपाईँका समस्याहरूलाई तपाईँले समाधान गर्दै सकारात्मक बाटोमा उन्मुख हुन सक्ने समय पनि रहनेछ। प्रेम सम्बन्ध सकारात्मक रूपमा सुधार आउन सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा लगनशीलतापन कायम गर्दै अगाडि बढ्न सक्ने, आफ्नो सन्तान परिवारसँग निकटपन बढाउने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। अब यी अन्तिम 2 दिन चाहिँ तपाईँका लागि सकारात्मक रहेको हुँदाखेरि महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ भने पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँका लागि ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्ने र दुर्गा देवीलाई स्मरण गर्दै गरेको काम कार्यको पक्षबाट सकारात्मक रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि काम कार्य व्यावसायिक पक्षका लागि सकारात्मक दिन बन्नेछ। शुभ निर्णयहरू लिएर बढ्नका लागि पनि सकारात्मक नै रहनेछ। तपाईँको इच्छा आकाङ्क्षाहरूलाई तपाईँले पूर्णता दिँदै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। मध्याह्न पछिको समय बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने व्यावसायिक क्षेत्रहरूलाई पनि तपाईँले क्रमशः अगाडि बढाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अब असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछन्। धार्मिक कार्यहरूमा आस्था बढ्न सक्ने समय रहनेछ। गरिब दिन दुखी प्रति केही सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, अर्थात् तपाईँबाट केही परोपकारमूलक काम कार्यहरू पनि सम्पादन हुन सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक रुचि पनि बढ्न सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्नेछन् भने गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि बन्धु बान्धव छर छिमेकहरूमा सहयोगी भावना बढ्न सक्ने समय रहनेछ। कुल कुटुम्बहरू नजिकिन सक्ने योग रहेको छ। आफ्ना इष्टमित्र साथीभाइहरूबाट पनि राम्रो साथ सहयोगले हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय बन्दिनेछ। आफ्नो काम कार्यको क्षेत्रमा दृढ निश्चयका साथ तपाईँ अगाडि बढ्न सक्ने योग हो। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने कृषि पशुधन आदिको क्षेत्र पनि सकारात्मक रहनेछ। छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। यद्यपि केही घरायसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यक्तिगत जीवनतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहनेछ भने यी समयमा तपाईँलाई साथ दिने भन्दा केही खुट्टा तान्नेहरू पनि नजिकिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्नो कार्ययोजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम नै देखिएको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ खैरो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम भैरवाय नमः यो मन्त्रको जप गर्ने, भैरवलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 10 गते मध्याह्नसम्मका लागि चाहिँ तपाईँले ठुलो आर्थिक कारोबार गर्दा थोरै सतर्कता अपनाउनु पर्ने समय रहनेछ। थोरै आफैमा पनि आलस्यपन महसुस गर्न सक्ने समय रहनेछ। विश्वास गरेकाहरूले धोका पनि दिन सक्छन्। त्यसैले मध्याह्नसम्मका लागि चाहिँ त्यति राम्रो समय देखिएको छैन। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको व्यक्तिगत जीवनमा क्रमशः सुधार आउनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा पनि क्रमशः सुधार महसुस गर्दै बढ्न सक्ने समय रहनेछ। असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि काम कार्य व्यावसायिक आर्थिक पक्षमा शुभ निर्णयहरू लिएर बढ्नका लागि सकारात्मक देखिन्छन्। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने, आफ्नो काम कार्यप्रति इच्छा शक्ति बढ्न सक्ने योग रहेको छ। अर्थात् आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा पनि लगाव बढ्न सक्ने र राम्रो प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। दाम्पत्य सम्बन्धको पक्षबाट राम्रो रूपमा साथ सहयोग हौसला प्राप्त गर्न सक्ने योग रहेको छ भने आर्थिक कारोबारको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। असार
13 र 14 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा बोली र व्यवहारमा सकारात्मक प्रभाव बन्नेछन्। छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा अभिरुचि बन्न सक्ने योग रहेको छ। सकारात्मक रूपमा आफ्ना परिवार कुल कुटुम्बहरूसँग तपाईँ नजिक भएर साथ सहयोग लिँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तेस्रो भाव पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा पराक्रम बढ्न सक्ने समय रहनेछ। यदि तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको काम कार्यको क्षेत्रमा धैर्यतापन बढ्न सक्ने लगनशीलतापन बढ्न सक्ने समय रहनेछ भने कार्य जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय रहनेछ। राजनीतिक क्षेत्रमा पनि सकारात्मक प्रभाव बढाउन सक्ने समय पनि रहनेछ। अब अन्तिम यी 2 दिन पनि तपाईँका लागि सकारात्मक नै देखिएका छन्। अब यो सातालाई राम्रो बनाउन शुभ अङ्क 6 अङ्क र 8 अङ्क, शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदा ओम विष्णवे नमः यो मन्त्रको जप गर्ने र विष्णु भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दछु। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि चन्द्रमाको गोचर प्रभाव 11औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक पक्षमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। अब तपाईँको काम कार्यको क्षेत्रमा पनि केही सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय चाहिँ राम्रो। मध्याह्नपछिको समयमा चाहिँ आर्थिक खर्चहरू भइदिन सक्छन् र गलत डिसिजनहरू भइदिन सक्ने योग रहेको हुँदाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ। अब असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछन्। यी दिनहरूमा तपाईँको कुनै पनि वैदेशिक योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछन्। केही यात्राको योग त छ, तर यात्रामा निस्कदै गर्दा केही कठिनाई पनि महसुस गर्न सक्नुहुनेछ। अब आफ्नो काम कार्यको क्षेत्रमा चाहिँ केही ढिला सुस्ती तपाईँले महसुस गर्न सक्ने समय रहनेछ। भोग विलासका कुराहरूमा मन रमाउँदाखेरि आफ्नो गर्नुपर्ने काम कार्यहरू कतै अधुरै पनि रहन सक्छन्। थोरै सावधानी रहनुपर्नेछ। असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक नै देखिन्छन्। आफ्नो व्यावसायिक क्षेत्रमा काम कार्यको पक्षमा वा आर्थिक कुराहरूमा तपाईँले सकारात्मक निर्णय लिएर बढ्न सक्ने समय रहनेछ। आफैमा धैर्यतापन बढ्नेछ। लगनशीलतापनले गर्दाखेरि काम कार्यको क्षेत्रमा विभिन्न अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा मधुरता छाउन सक्ने योग रहेको छ भने कोही राम्रो काम भन्दाखेरि मनमा शान्ति छाउन सक्ने योग पनि रहेको छ। त्यसैले यी दिनहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन्। अब तपाईँको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि सकारात्मक सुधार महसुस गर्न सक्ने योग रहेको छ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि सकारात्मक नै देखिएका छन्। आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने समाजका परोपकारमूलक काम कार्यको क्षेत्रमा अभिरुचि बढ्न सक्ने र कतै गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार आउन सक्ने योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। घरायसी केही काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। समग्रमा यी अन्तिम दिन पनि राम्रो नै रहेको छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्ने र भगवान शिवलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि तपाईँका लागि राम्रो रहनेछ र ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। मध्याह्न पछिको समय पनि त्यति नराम्रो चाहिँ देखिएको छैन। अब असार 11 र 12 गते सोमबार र मंगलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको मन र तपाईँको कर्म आर्थिक प्रगतितर्फ लम्कन सक्ने समय रहनेछ। महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अधुरै रहेका काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्न सक्ने र केही सकारात्मक योजना बनाएर अगाडि बढ्न सक्ने समय रहनेछ। तपाईँको योजनासँगै सोसियल नेटवर्कहरू पनि बढ्न सक्ने योग रहेको छ। त्यसै मित्रजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि यी दिनहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन्। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभपनका साथ पढाइ क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो सन्तानसँग पनि निकटपन बढाउन सक्ने समय पनि रहेको छ। अब असार 13 र 14 गते बुधबार र बिहीबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएको छैन। आर्थिक खर्च वर्चका कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। भोग विलासका कुराहरूमा मन रमाउन सक्ने, कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहनेछ। आर्थिक पक्षलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ भने विशेष तपाईँको काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि सामान्य रूपमा तपाईँले लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन्। महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्नुहुनेछ। कतै सृजनात्मक क्षमतालाई तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्न सक्ने समय पनि रहनेछ, किनभने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। व्यावहारिक भएर तपाईँ अगाडि बढ्न सक्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सुमधुरतापन छाउन सक्ने योग पनि रहेको छ। सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, व्यावसायिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 1 अङ्क र 3 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्ने र हनुमानलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट भने तपाईँले सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ र शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका लागि क्रमशः तपाईँको भाग्यले साथ दिन सक्ने समय रहनेछ। ठूला अग्रज व्यक्तित्वहरूबाट तपाईँले राम्रो साथ सहयोग, प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ भने मध्याह्न पछिको समय चाहिँ विशेष तपाईँको कर्म क्षेत्रतिर तपाईँको ध्यान आकर्षण हुन सक्ने योग रहेको छ। असार 11 र 12 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने समय रहनेछ र आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग केही भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहनेछ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। व्यावसायिक क्षेत्रमा पनि लगाव बढ्न सक्ने, कर्म गरे अनुसार तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफन्त परिवारजनहरूबाट पनि तपाईँले साथ सहयोग, प्रेरणा, हौसला प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। असार 13 र 14 गते बुधबार र बिहीबारको दिन चन्द्रमा एकादश भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। केही
मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने आफ्ना साथीभाइहरूसँग निकटपन बढाउन सक्ने, विशेष हितैषी मित्रजनहरूसँग निकटपन बढ्न सक्ने वार्तालापको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही तपाईँले शुभ खबरहरू पनि प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सरिक भएर बढ्न सक्ने योग पनि रहेको छ भने विशेष व्यावसायिक क्षेत्रहरूमा लगाव बढ्न सक्ने गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरता पनि महसुस गर्न सक्ने समय पनि रहनेछ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी अन्तिम 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। आर्थिक कारोबारका कुराहरूमा तपाईँले विशेष सतर्कता अपनाउनु पर्नेछ। विश्वास गरेकाहरूले धोका दिन सक्ने समय रहनेछ। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि समय राम्रो र वैदेशिक कुनै योजनामा लाग्नु पर्नु भएको छ भने त्यस्ता पक्षहरूबाट तपाईँले लाभ उठाउन सक्ने समय रहनेछ। पूर्ण रूपमा तपाईँको स्वास्थ्यले चाहिँ साथ नदिन सक्ने समय पनि रहेको छ भने यात्रामा निस्कँदै गर्दा तपाईँले थोरै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो छैन। आफन्तबाट थोरै दूरी, आफूलाई एक्लोपनको महसुस गर्न सक्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्ने, महालक्ष्मी भगवतीलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट भने लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। शारीरिक रूपमा थोरै अस्वस्थता महसुस गर्न सक्ने समय रहनेछ। आर्थिक खर्च कारोबारका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर मध्याह्न पछिको समय चाहिँ पूर्ण रूपमा तपाईको दिनचर्यामा सकारात्मक परिवर्तन नआए तापनि क्रमशः तपाईको भाग्यले साथ दिँदै जान सक्ने, केही सहजतापनको अनुभूति गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। अब असार 11 र 12 गते चाहिँ चन्द्रमाले तपाईको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईको भाग्यले साथ दिन सक्ने समय रहनेछ। लामो दूरीका यात्राहरू रोकिएका छन्, त्यस्तो योजनामा लाग्नु भएको छ भने त्यस्ता काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहनेछ। गरिब दिन दुखीप्रति केही सहानुभूति तपाईँले प्रकट गर्न सक्ने, सेवामूलक काम कार्यको पक्षबाट मन खुसी रहन सक्ने समय रहनेछ। र आफ्नो काम कार्यको क्षेत्रमा पनि विशेष प्रभावकारी रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ भने बिजनेस व्यवसायको क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्रमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। ठुला बडा व्यक्तिहरूबाट पनि तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा केही नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहनेछ भने अवसरको सही पहिचान गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रहरूमा पनि लगाव बढ्न सक्ने समय रहनेछ। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको योजनामा आफन्तजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका कुनै पनि महत्त्वकाङ्क्षी योजनालाई तपाईँले पूरा गर्न सक्ने समय रहनेछ। इच्छा गरे अनुसार केही तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिएका छन्। घर परिवार आफन्तजनहरूसँग आफ्नो सन्तान पक्षसँग पनि निकटपन बढाउन सक्ने समय रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने समय पनि रहनेछ। सृजनशील रूपमा तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहनेछ भने कुनै शुभ महत्त्वपूर्ण निर्णय लिएर बढ्दै हुनुहुन्छ भने तपाईँले दीर्घकालीन रूपमा फाइदा उठाउन सक्ने समय पनि बन्दिनेछ। अब यसरी हेर्दाखेरि अन्तिम 2 दिन चाहिँ सकारात्मक नै देखिएका छन्। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम विष्णुवे नमः यो मन्त्रको जप गर्दै विष्णु भगवानलाई स्मरण गरेर गरेको काम कार्यको पक्षबाट तपाईँले सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते मध्याह्नसम्मका लागि त तपाईँको व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक छ र साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्दिनेछ। तर मध्याह्नपछिको समय चाहिँ समय त्यति राम्रो देखिएको छैन। सानातिना बाधा अडचनहरू चाहिँ नआउला बन्न सकिन्न, थोरै सतर्क रहेर बढ्नुपर्नेछ। त्यस्तै असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा समस्याहरू आइपर्न सक्छन्। अरूलाई विश्वास गर्दा धोका हुन सक्ने समय रहनेछ। साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू र कुरा काट्नेहरू नजिकिन सक्ने समय रहेको छ। कतै गलत निर्णयहरू भइदिन सक्छ र पछिसम्म घाटाजनक अवस्था बन्दिन सक्ने योग पनि रहेको छ। यद्यपि आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा तपाईँले केही लाभ प्राप्त गर्न सक्ने र आकस्मिक रूपमा केही समस्याहरू आइपर्न सक्ने समय पनि बन्दिनेछ। अरूलाई विश्वास नगर्नुहोस्, आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा असर आउनाले तपाईँले स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। असार 13 र 14 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन्। धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा वा सामाजिक काम कार्यको क्षेत्रमा केही तपाईँले काम गर्नुपर्ने अवस्था वा अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा कतै अलमलमा पर्नुभएको छ भने अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्दा तपाईँले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। लामो दूरीको यात्रामा निस्कन सक्ने वा लामो दूरीको यात्राको योजना पनि बन्दिन सक्ने समय पनि रहेको छ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुमधुरतापन महसुस गर्न सक्ने समय पनि रहेको छ। असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन तपाईँका लागि चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्नेछ। आश मरिसकेको काम कार्यहरू पनि बन्न सक्नेछन् भने काम कार्यको क्षेत्रमा सकारात्मक निर्णयका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक कारोबारका क्षेत्रहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँले बोलेको कुरा बोली बिक्न सक्ने योग पनि रहेको छ। व्यवहारिक कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट हौसला प्रेरणा प्राप्त गर्दै तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा सटिक निर्णय लिँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउन शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम विष्णवे नमः यो मन्त्रको जप गर्ने र विष्णु भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 10 गते आइतबारको दिन मध्याह्नसम्मका लागि चन्द्रमा 6औं भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि समय राम्रो नै देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। मध्याह्नपछिको समयपछि त्यस्तो नराम्रो देखिएको छैन। मनोरञ्जनात्मक क्षेत्रहरूमा मन जानेछ। अब असार 11 र 12 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक क्षेत्रमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मान प्रतिष्ठा बढ्ने काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने योग पनि रहेको छ भने मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सरिक हुन सक्ने समय रहनेछ। चिताएका केही काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने भाग्यले विभिन्न अवसरहरू पनि जुटाउन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने तपाईँको कारोबारको क्षेत्र आदिबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्दिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार, प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरतापन छाउन सक्ने योग रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। 13 र 14 गते बुधबार र बिहिबारको दिन चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईँका लागि राम्रो देखिएको छैन। अनावश्यक खर्च बढिदिन सक्ने समय रहेको छ। हात हतियारको उपयोग गर्दा बाटोघाटो काट्दाखेरि सवारी
साधनको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने चोटपटकको भए पनि देखिएको छ। आत्मबलमा कमी, मनमा निराशपन चाउन सक्ने, निर्णयात्मक क्षेत्रमा दोधारपन बढ्न सक्ने सुयोग पनि रहेको छ। विश्वास गरेकाहरूले धोका दिन सक्ने समय रहेको हुँदाखेरि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। सामान्य आफन्तजनबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहेको छ। अब असार 15 र 16 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यी अन्तिम 2 दिन सकारात्मक नै देखिएका छन्। आफ्नो घर सम्बन्धी, घरायसी सम्बन्धी कुनै अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। कतै लामो दूरीको यात्रामा निस्कन सक्ने वा यात्राको योजना पनि तपाईँले बनाउन सक्ने समय पनि रहेको छ। शुभ कार्यहरूमा पनि मन जान सक्ने समय रहनेछ भने तपाईँको काम कार्य व्यावसायिक पक्षमा आफैमा लगनशीलता पनि बढ्न सक्ने, धैर्यताका साथ तपाईँ अगाडि बढ्न सक्ने हुँदाखेरि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक कारोबारको क्षेत्रमा लाभ प्राप्त हुनेछ। आर्थिक आय आर्जन क्रमशः बढ्दै जान सक्ने समय पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि तपाईँले के कस्ता उपाय गर्ने हेर्दा शुभ अङ्क 1 अङ्क र 9 अङ्क, शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम भैरवाय नमः यो मन्त्रको जप गर्ने र भैरव भगवानलाई स्मरण गर्दै गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सको।